लङ्कु हो। ए अङ्को यताको विद्या विकास अस्ति पनि सोधेको थिएँ कि हाम्रो वन्दनाको गुड मर्निङ सर। गुड मर्निङ। वन्दनाको जिपिए कति आयो? 3.45 3.45 ल अब अरू सबैलाई मैले सोधेन भन्दा सबैलाई धेरै धेरै बधाई छ। अब बल्ल अब आधिकारिक बधाई बल्ल दिनु पर्यो। राम्रोसँग पढ्नु, राम्रोसँग अब हाम्रो जान्छ क्लास अफ हुन्छ। मेरो ब्याड नेटवर्क भनेर आयो नि, मैले भनेको सुनेछु? आइरहेछ। कतिजना हामी 58 जना भयौँ। मर्निङ। प्रिन्सु बोहरा हो? अब यहाँभन्दा अगाडि त मलाई कसैले पनि चिनेको छैन होला है? नाम सुनेछौ मेरो? थाहा छ कसैलाई? कति 65। अनि अरू क्लास कन्टिन्यू भइरहेछ नि तिम्रो है? बिचमा ब्रेक त भएन नि? सोशल क्लास चाहिँ हुँदैन, कति 2-3 दिन भयो थिएन, सरै आउनु भएको छैन, किन होला खै? ए नाम के हो नि? हजुर सोशल सर पढाउने सरको नाम के हो? मोती तिवारी हो त। ए मैले त्यो यसमा त आउनु पर्ने हो त। हामी खोलेर कति 2 दिन छ कि 1 दिन छ? ओके 2 दिन छ कि 3 दिन छ क्लास? 3 दिन छ। हुनु पर्ने हो त। के मेसेज आएन तिम्रो? छैन। नयाँ ग्रुप के अरे मेसेन्जर ग्रुप पनि छ तिम्रो? है मलाई त थाहा छैन सर। त्यस्तो क्लास हुने नहुने यस्तो केही मेसेज छ भने कसरी हेर्छ तिमीहरूले? यहीँ हेर्ने? टिममै गएर हेर्ने कि कलेजको पेजमा गएर हेर्ने हो कि? जीवन सर आउनुहुन्छ कहिलेका इन्फर्म गर्न बिचमा। ए ल अब म क्लास सुरु गर्छु है। अस्ति हामीले त्यो के अरे रुल्स पढाएको थियो होइन हामीले? होइन डेबिट क्रेडिटको रुल्स पढायो होइन हामीले?
ल अस्ति नआउनेहरूले पनि अब अलि राम्रोसँग हेर है अन्त सुनेछ देखेछ स्क्रिन हाम्रो देखेछ हेर त Yes, sir. छ अलि सानो अक्षर भयो होला है थोरै जुम गर्नु ल अब हाम्रो यो अब हाम्रो रेकर्डिङ हाम्रो एकाउन्टिङको प्रोसेस हाम्रो कहाँबाट सुरु हुन्छ भनेदेखि एकाउन्टिङको एकैचोटि एकाउन्टिङको प्रोसेस हाम्रो सुरु हुने भनेको रेकर्डिङबाट है रुल्स अफ रेकर्डिङ रुल्स फर डेबिट क्रेडिट रेकर्डिङ भनेको डेबिट क्रेडिट अब एउटा मैले अस्ति डबल इन्ट्री सिस्टममा के हुन्छ एउटा कुनै घटना हुने बित्तिकै अरू कुनै एउटा फाइनेन्सियल एक्टिभिटी हुने बित्तिकै देयर आर टु फोल्ड इफेक्ट दुईटा इफेक्ट हुन्छ एउटा डेबिट अनि एउटा क्रेडिट जुनसुकै हामीले रेकर्डिङ गर्दा पनि जुनसुकैमा हामीले रेकर्ड गर्दाखेरि कुनै घटनालाई कुनै कारोबारलाई कुनै ट्रान्ज्याक्सनलाई कुनै फाइनेन्सियल एक्टिभिटीलाई रेकर्ड गर्दा दुई किसिमले रेकर्ड गर्छौँ एउटा डेबिट अनि एउटा क्रेडिट each transaction have two-fold effect. One is debited and another is credited. डेबिट क्रेडिट गर्ने रुल्स हाम्रो दुईटा रुल्स छ मेन फन्डामेन्टल रुल्स भन्छ हामीले एउटा अन द बेसिस अफ नेचर अनि अन द बेसिस अफ एकाउन्टिङ इक्वेसन भन्ने छ त्यो एकाउन्टिङ इक्वेसन त पछि जाम्ला हामी यो पढि भएपछि अब हामी चाहिँ अन द बेसिस अफ नेचर अब नेचर भनेको हाम्रो एकाउन्टको नेचर तीनटा हुन्छ भनेर चाहिँ मैले अस्ति एउटा पर्सनल अनि दुईटा मुनिको दुईटा इम्पर्सनल पर्सनलमा के पर्ने भयो राम श्याम रिता बैंक अफ काठमाडौँ नारायणी फर्निचर एबिसी सप्लायर्स ओनर्स यस्तो ओनरलाई पनि हामीले पर्सनल एकाउन्ट हुन्छ हैन जस्तै राम स्टार्टेड बिजनेस हरि स्टार्टेड बिजनेस हैन अब जसले स्टार्ट गर्छ त्यो ओनरलाई प्रोप्राइटरलाई पनि हामीले पर्सनल एकाउन्ट भन्छौँ अनि पर्सनल एकाउन्टमा हाम्रो रुल्स के छ भनेदेखि डेबिट द रिसिभर क्रेडिट द गिभर हामीले रेकर्ड गर्दाखेरि रिसिभर भयो भने त्यो मान्छेहरू डेबिट गर्छौँ अनि माथिको मान्छेहरू क्रेडिट भयो के अरे गिभर भयो भने हामी के गर्छौँ क्रेडिट गर्छौँ कुनै मान्छे कुनै ट्रान्ज्याक्सनमा चाहिँ रिसिभर हुन्छ कुनै ट्रान्ज्याक्सनमा के हुन्छ गिभर हुन्छ गिभर पनि हुनसक्छ रिसिभर पनि हुन्छ जस्तै हामीले ब्याङ्कमा पैसा मनी जम्मा गर्यो भने ब्याङ्क इज के हुन्छ रिसिभर अनि ब्याङ्कबाट पैसा झिक्यो भने त्यही ब्याङ्क के हुन्छ फेरि गिभर हुन्छ त्यतिखेर हामीले ब्याङ्कलाई फेरि क्रेडिट गर्नुपर्छ यो सम्झिनु पर्यो पहिला रियल एकाउन्टमा के हुन्छ भने अर्को एकाउन्ट भनेको रियल एकाउन्ट रियल एकाउन्टको सम्पत्ति सम्बन्धी हामीले 1 वर्षभन्दा बढी खर्च गर्छौँ त्यसको लाइफ के हुन्छ बढी हुन्छ हैन त्यसको धेरै दिने बेनिफिट एकदम लङ पिरियड हुन्छ त्यस्तो खालको खर्चहरूलाई हामीले रियल एकाउन्टमा राख्छौँ जस्तै गुड्स क्यास फर्निचर कम्प्युटर बिल्डिङ मेसिन इक्विपमेन्ट हैन यिनीहरूलाई के भन्छ हामीले रियल एकाउन्ट भन्छ रियल एकाउन्टमा के छ यिनीहरू आयो भने हैन कमसिन भयो भने डेबिट गर्ने यिनीहरू गयो भने क्रेडिट गर्ने इन्क्रिज भयो भने डेबिट गर्ने डिक्रिज भयो भने क्रेडिट गर्ने अथवा वाट कम्स इन डेबिट एन्ड वाट गोज आउट क्रेडिट त्यसै गरेर अब हामीले 1 वर्षभन्दा कमको खर्च गर्छौँ नि 1 वर्षभन्दा पिरियड कम खर्च गर्छौँ दिन दिन दोहोरिरहन्छ रिपिट भइरहन्छ हैन सधैँ भइरहन्छ 1 महिना 2 महिना 15 दिन 10 दिन 15 दिन 2 दिन 3 दिनमा सधैँ त्यस्तो ट्रान्ज्याक्सन भइरहन्छ त्यस्तो इन्कम र एक्सपेन्सेससँग रिलेटेडलाई हामीले के भन्छ हामीले नोमिनल एकाउन्ट यही वेजेस सेलरी रेन्ट कमिसन डिस्काउन्ट इन्ट्रेस्ट हैन अनि इन्कम एक्सपेन्सेस लस प्रफिट यिनीहरूलाई हामीले के भन्छ नोमिनल एकाउन्ट भन्छ अब यिनीहरूलाई चाहिँ हामीले के भन्छ भने अल एक्सपेन्सेस एन्ड लसेस आर डेबिटेड अन अल इन्कम एन्ड प्रफिट गेन्स आर के त क्रेडिटेड हैन अब यस्तो वेजेस सेलेरी रेन्टहरू पे गर्यो भने के हुन्छ डेबिट हुन्छ वेजेस सेलेरी रेन्ट कमिसनहरू डिस्काउन्ट रिसिभ भयो भने के हुन्छ अन भयो भने के हुन्छ त्यो क्रेडिट हुन्छ इन्कम भयो भने रेन्ट भनौँ न ल आरइएनटी रेन्ट रेन्ट के हुन्छ भनेदेखि त्यो इन्कम पनि हुन्छ एक्सपेन्सेस हुन्छ भाडा तिर्यो भने त्यो रेन्ट हामीले पे गर्यो भने रेन्ट एलाउड गर्यो भने रेन्ट हामीले पे गर्यो भने चाहिँ त्यो के हुन्छ चार्ज गर्यो भने के हुन्छ त्यो डेबिट हुन्छ
रेन्ट रिसिभ रेन्ट अर्न भनेर राख्नु के भन्छ फेरि त्यो फेरि त्यही हेडिङ रेन्ट के हुन्छ फेरि क्रेडिट हुन्छ भनेपछि त अब रेन्ट डेबिट पनि हुनु भयो रेन्ट क्रेडिट पनि हुनु एक्सपेन्सेस हेडिङलाई डेबिट गर्नु पर्यो इन्कम हेडिङलाई हामीले के भन्छ क्रेडिट गर्नु पर्यो भनेपछि अब हामीले यसो टोटल हामीले कन्क्लुजनमा के छ भनेदेखि तीनटा डेबिट हुने बेला रिसिभर कम्स इन अनि एक्सपेन्सेस डेबिट हुन्छ भनेदेखि गिभर अनि गोज आउट अनि इन्कम चाहिँ के हुन्छ हाम्रो क्रेडिट हुन्छ तीनटा डेबिट र क्रेडिट हुने थाहा हुनु पर्यो अब है रुल्स मैले तपाईँलाई अस्ति पनि यही भने मैले अब जाउँ एउटा मैले 10वटा ट्रान्जेक्सन राखेको छ मैले हैन 10वटा ट्रान्जेक्सन यहाँ छ हैन 10वटा ट्रान्जेक्सनमा तिमीहरूले अब एक्चुअली मैले यहाँनिर यहाँबाट यो ट्रान्जेक्सन राखेपछि अब मैले अस्ति के पनि भनेको थिएँ कुन कुन एकाउन्ट यहाँ इन्भल्भ हुन्छ हैन जस्तै अब यहाँनिर एउटा क्वेसन आयो फर्स्ट क्वेसन के छ हेर्दा मिस्टर यक्स पढा त एकजनाले एकजनाले पढा त Mr. X commenced business with a cash of 1 lakh. हो अब मिस्टर यक्स भन्ने एउटा प्रोप्राइटर छ ओनर छ भनौँ न अब त्यो मिस्टर यक्सले बिजनेस सुरु गरे रे हैन अब कति हजारको बिजनेस सुरु गरे 1 लाख अब यो रेकर्ड गर्ने मिस्टर यक्सले त हैन एकाउन्टेन्टले हो हामीले हो जस्तै अब हामी एकछिनको लागि हामी एकाउन्टेन्ट भनौँ मैले एकाउन्टिङ काम गर्छु एकाउन्टेन्ट भयो अब मैले गएर अब के अरे मिस्टर यक्सको घरमा गएर मैले के अरे मिस्टर यक्सको बिजनेस अब हामीले रेकर्ड गर्न पर्यो अनि मिस्टर यक्सले अनि मलाई ल 1 लाख रुपियाँ दियो क्यास ल बिजनेस स्टार्ट गर भनेर सामान किन अब घर सर तिर अथवा 50 साल गर रेकर्ड गर त्यहाँ अब के अरे त्यो बेच्ने मान्छेलाई चाहिँ अब सेल्सम्यान भन्छ हामी रेकर्ड गर्ने मान्छेलाई के भन्छ हामीले एकाउन्टेन्ट भन्छ अनि घरमा काम गर्ने मान्छेलाई के भन्छ हामीले अब त्यो वर्कर भयो अब हामी वर्कर हो कि एकाउन्टेन्ट हो भन त सेल्सम्यान हो हामी के हो हामी त एकाउन्टेन्ट हो अब हामीले रेकर्ड गर्न पर्यो हैन अब मैले बिजनेसमा 1 लाख रुपियाँ हालेछु क्यास त्यसको रेकर्ड गर भनेर भन्यो भने रेकर्ड त हामीले गर्नु पर्यो भनेपछि अब यहाँ दुईटा एकाउन्ट हाम्रो यहाँ इन्भल्भ छ हेर है दुईटा एकाउन्टको इन्भल्भ छ एउटा के त क्यास भयो कति लाखको क्यास आएको क्यासमा रेकर्ड गर्छौँ हामीले अनि त्यो क्यास कसले दिएको भन त मिस्टर यक्समा हामीले रेकर्ड गर्छौँ दुईटा रेकर्ड गर्छौँ के अब हामीले चाहिँ यहाँ कमेन्ट्स भनेर लेख्दैनौँ बिजनेस भनेर लेख्दैनौँ हैन अब यसमा चाहिँ क्यास भनेर लेखिन्छ त्यही भएर हामीले एउटा क्यास हेर्नु पर्यो एउटा के लेख्नु पर्यो एउटा मिस्टर यक्स भनेर लेख्नु पर्यो बुझेछ सबैले बुझायो बुझेछ अनि बिजनेस गरेपछि त क्यास त क्यापिटल हुने र अहिले त्यो पखानामा भनिहाल्छु नि अहिले पखाना त्यो अहिले नजाऊ अहिले चाहिँ कुन एकाउन्ट इन्भल्भ हुन्छ भने पत्ता लगाउन लाग्यो मैले अघि त एउटा ट्रान्जेक्सनमा दुईटा इफेक्ट हुन्छ भने है नि यहाँ के इफेक्ट हुने होला भन त केमा इफेक्ट हुन्छ भन त एउटा क्यासमा एउटा क्यासमा अनि एउटा केमा हुने भयो मिस्टर एक्स यसरी के ल यसरी पत्ता लगाउनु पर्यो नि पहिला अनि अहिले म डेप्रिकेट गर्न सिकाइहाल्छु अहिले म सिकाउँछु ल अब हेर अब क्वेसन नम्बर 2 मा छ नि के हुन्छ भन त क्यास र गुड्स म त्यही लेखेको छ अब त मैले अहिले पर्चेज भनेर नलेखे पर्चेज भनेको उसको एक्टिभिटी हो जस्तै यहाँ कमेन्ट्स भने जस्तै पर्चेज भने त्यही एउटा एक्टिभिटी हो पर्चेज के गर्यो यसले के किनेको त गुड्स किनेको अनि केले किनेको क्यासले अब यहाँ के हुने भयो गुड्स र क्यास गुड्स र एन्ड के हुने भयो क्यास
ल गुड्स र क्यासमा बुझाइछ है। अब यहाँ हेर त यसमा के हुन्छ भन त थर्डमा थर्डमा के छ हेर त क्वेसनमा क्रेडिट फर्निचर पर्चेज गरेछ के पर्चेज गर्यो भने यहाँ फर्निचर एउटा फर्निचरमा इफेक्ट हुन्छ अनि अनक्रेडिट भने उधारमा क्रेडिट भनेको उधार है यहाँ अहिले चाहिँ हैन पर्चेज कोबाट किनेको रामबाट भनेपछि यहाँ एउटा फर्निचर एकाउन्ट हुन्छ एउटा राम एकाउन्ट हुन्छ ल यसरी सोल्ड गुड्स फर अन क्याश एउटा गुड्स हुन्छ एउटा क्याश हुन्छ सोल्ड भनेको बिक्री गर्नु के को बिक्री गरे गुड्समा इफेक्ट हुन्छ एउटा के हुन्छ क्याशमा इफेक्ट हुन्छ and sold goods on credit to Mr. Y. एउटा Mr. Y अनि एउटा के त goods. Paid wages. एउटा cash अनि एउटा wages. Paid to Ram अनि cash अनि wages. यसरी एउटा ट्रान्ज्याक्सनमा हुन्छ के शीर्षकहरु हुन्छ के हेडिङहरु हुन्छ भनेर त्यो पहिला हामीले आइडेन्टिफाई गर्नु पर्यो. क्लियर छ अब बुझ्यो अलिकति बुझ्यो के बुझेन भन त अनि सर यो 5 नम्बर क्याश पनि त हुनु पर्यो नि 5 नम्बर के रे हजुरले गुड्समा र मिस्टर वाई मा मात्रै भन्नु हो हैन अनि त्यसमा क्याश छैन क्याश हुन्न यहाँ क्रेडिट भने नि क्रेडिट भनेको उधारमा बेचेको है क्रेडिट भनेको चाहिँ उधारमा बेच्नु सोल्ड गुड्स अन क्रेडिट टु मिस्टर वाई लाई उधारमा हामीले बेचेको अन क्रेडिट भनेको उधार हो बुझ्नु है यसको मिनिङ चाहिँ क्रेडिटको मिनिङ चाहिँ यहाँ चाहिँ के हुन्छ भने उधार हो पैसा नलिकन के क्याश नलिकन अब यही क्वेशनमा सोल्ड गुड्स अनि सोल्ड गुड्स मात्रै भन्दै गयो भए त्यो के हुन्थ्यो फेरि त्यो क्याश हुन्थ्यो हामीले क्याश भनेर लेख्नु पर्यो त्यहाँ अब अहिले सोल्ड गुड्स यहाँ जति यहाँ नि पेड वेजेस भने नि अब पेड वेजेस मात्र भने यहाँ क्याश के नि भने हैन भनेपछि त्यहाँ के बल्ल क्याश आउँछ क्वेशनमा के पनि छैन भनेदेखि पेड रिसिभ सोल्ड पर्चेज यस्तो मात्र भनेको छ भने त्यस्तोमा चाहिँ क्याश आउँछ के बल्ल ल क्लियर भयो ल अब म तिमीलाई एउटा अब म तिमीलाई बल्ल सिकाउँछु है अब एउटा चाहिँ आइडिया है यहाँनिर एउटा चाहिँ प्रोसेस हो त्यसमा ल अब पहिलासम्म छ नि मैले यसलाई एकचोटिको लागि म यसलाई चाहिँ यहाँनिर यसलाई फाल्दिएँ है डिलिट गरेँ ल देखेछ हेर त स्क्रिन देखेछ देखेछ नि सबैले यस सर ल Yes, sir. अहिले क्वेशन हेर है हैन मिस्टर यक्स कमेन्स बिजनेस विथ अ क्यापिटल अफ ₹1 लाख भनेर आज यहाँ क्वेशन यो हो है अब यो क्वेशनमा यो हामीलाई यसरी क्वेशन आउँछ यो फाइनान्शियल ट्रान्ज्याक्सन भयो हैन यो भनेको फाइनान्शियल ट्रान्ज्याक्सन भयो यो इभेन्ट्स भयो यो के रे फाइनान्शियल इन्फर्मेसन भयो अब हामीले यहाँ कुन एकाउन्ट इन्भल्भ हुन्छ भनेर पहिला दुईटा पत्ता लगाउनु पर्यो ल के रे भन त Mr. X. क्यापिटल Capital. एउटा मिस्टर यक्स अनि त्यो मिस्टर यक्सले बिजनेस सुरु गर भनेर कति लाख दिएको 1 लाख 1 लाख अब विथ क्यास लेख्नु हुन्छ ल म एउटा क्यास लेखिदिन्छु है सहयोगको लागि ल क्यास कति दियो 1 लाख दियो 1 लाख. ल त्यो दुईटा भयो अब हाम्रो यहाँ के छ भनेदेखि मिस्टर यक्स र क्यास भन्ने दुईटा आयो है यहाँसम्म सबैले बुझ्यो Yes, sir. अब यो मिस्टर यक्स र यो मिस्टर यक्स भनेको र मिस्टर यो के रे क्यास भनेको कुन नेचरको हो त्यसलाई क्लासिफाई गर्ने अथवा यहाँ मैले एउटा पर्सनल अनि अर्को रियल पर्सनल नेचर त्यसको नेचर के हो भनेदेखि मिस्टर यक्स भनेको कुन एकाउन्ट हो भन त पर्सनल एकाउन्ट भयो अनि यो यक्स क्यास भनेको कुन एकाउन्ट हो भन त रियल
गुड त्यसरी रियल एकाउन्ट लेख्ने यसो छुट्याउनु पर्यो पहिला है ठिक छ बुझेछ खासमा बुझेछ ल अब पहिला यो क्वेसन आउने बित्तिकै यहाँ कुन कुन एकाउन्ट इन्भल्भ हुन्छ भनेर पहिल्यै दिमागमा तिमीहरूले एउटा माइन्ड सेटअप गर्नु पर्यो हैन कुन कुन एकाउन्ट इन्भल्भ हुन्छ भनेर त्यहाँ माइन्ड सेटअप गर्नु पर्यो त्यो माइन्ड सेटअप गरिसकेपछि त्यहाँ तिनीहरूको नेचर के हो त कुन खालको नेचर हो त्यो नेचर अफ के अरे एकाउन्ट पत्ता लगाउनु पर्यो पहिला अनि इफेक्ट हेर यहाँ अब पर्सनल एकाउन्ट छ नि हेर इफेक्ट भनेको अब यो पर्सनल एकाउन्टमा रिसिभर र गिभर हुन्छ याद छ पर्सनल एकाउन्टमा के रुल्स हुन्छ रिसिभर र गिभर हुन्छ नि त मैले यताबाट अगाडि लेखेको हेर न पर्सनल एकाउन्टमा आयो भने कि रिसिभर हुन्छ कि गिभर हुन्छ भनेपछि यो मिस्टर यस रिसिभर हो कि गिभर होला भन त गिभर अब हामीले रेकर्ड गर्ने हो मैले रेकर्ड गर्ने हो मलाई यस भन्नेले पैसा दियो बिजनेस गर भनेर गिभर भयो अनि क्यास त आयो बिजनेसमा मैले क्यास त मैले लिन्छु सँग मैले अब पैसा लिएर अनि मैले रेकर्ड त गर्नु पर्यो हैन त्यो भएर त अब क्यास त कमिसन अब यो रियल एकाउन्टमा के कमिसन हुन्छ कि गोजान हुन्छ भनेपछि क्यास के भयो त कमिसन भन त अब तिमीले छ नि यो बन्द गरेर तिमीले यो बन्द गरेर मैले एउटा कुरा भन्छु सोच्छु है त ल हामीले बिजनेस स्टार्ट गर्यो भने क्यास आउँछ कि जान्छ होला भन त आउँछ जान्छ सर जान्छ सर ल अब म यो क्लियर पार्दिन्छु पहिला क्याश आउँछ बिजनेस सुरु गर्दाखेरि क्यास आउँछ कि जान्छ भन्दाखेरि यहाँ एउटाले आउँछ भन्यो अनि धेरैले के हुन्छ भनेदेखि यहाँ जान्छ भन्यो अब यो हाम्रो सोचाइ हाम्रो कहीँ के अरे अलिकति मिलेन बिजनेस स्टार्ट गर्दाखेरि कसरी जान्छ होला भन त पैसा कसरी जान्छ लगानी गरेर त्यसमा इन्भेस्ट गर्दा त्यो त अब गुड्स सेल भयो अब लगानी ठिक छ लगानी गर्दा पैसा जान्छ तर पैसा त घरमा त हुँदैन पैसा घरमा चाहिँ पल्ने बाटो त हुँदैन पैसा निकाल्ने हाम्रो मन्त्र त हुँदैन घरमा रुखको बोर्ड त पैसाको त हुँदैन माथि आकाशबाट झर्दैन पैसा आखिर पैसा त ल्याउनु पर्यो नि त त्यसै जान्छ भन्ने जस्तै मैले अब छोरीलाई छोराछोरीलाई मैले विदेश पढाउनु पर्यो विदेश पढाउनु पर्यो भनेदेखि पैसा जान्छ ठिक छ ल तर पैसा त अब मैले ल्याउनु परेन पहिला मैले के त कि आमासँग मार्नु पर्यो कि साथीभाइसँग मार्नु पर्यो कि चोरी ल्याउनु पर्यो कि घर सम्पत्ति बेचेर ल्याउनु पर्यो पैसा ल्याउनु परेन पहिला त्यसै बेच्दै जानु पाइन्छ अनि जस्तै मसँग घरमा पैसा 1 रुपैयाँ पैसा छैन ल म अब 10 करोडको बिजनेस गर्छु भनेर हिँड्यो भने अनि मैले 10 करोड मैले सामान पैसा जान्छ ल 10 करोड कहाँ ल्याउनु खोज्यो पैसा ल्याउनु परेन पहिला पैसा त आउनु पर्यो नि सोर्स त मलाई चाहियो नि त हैन जस्तै मैले एउटा बाइक किन्न पर्यो मैले गाडी किन्न पर्यो भनेदेखि त अब पैसा त जान्छ तर पैसा चाहिदैन पैसा ल्याउनु पर्यो नि त जान्छ हैन अबदेखि तिमीहरूले यो कुनै सरहरूले सिकाएको छ भने त्यो गल्ती हुन्छ तिमीको सोचाइ माइन्ड चेन्ज गरेर त बिजनेस स्टार्ट गर्दाखेरि त्यहाँ जान्छ हैन आउँछ पैसा आउँदैन आइकन कसरी जान्छ पैसा खोजेर ल्याउनु पर्यो जस्तै विदेश पढाउनलाई मैले के गर्नु पर्यो पैसा पन्नु पर्यो ग्यास खानु पर्यो ग्यास मैले डिपोजिट गर्नु पर्यो टिकट काट्नु पर्यो सामानहरू किन्नु पर्यो त्यहाँ गएर भने विदेशमा खान पाउँदैन 2-4 वर्ष खानको लागि पैसा पठाउनु पर्यो अनि बल्ल उसले कति बसेपछि अनि जागिर पाएपछि कमाएपछि बल्ल के अरे पैसा पठाउँछ यता आउँछ त एकदम त्यस्तो पैसा आउँछ भन्ने होइन विदेश पढाउने बित्तिकै पैसा आउने भयो त झन् म पठाइदिइहाल्छु भर्खरै पठाइदिन्छु पैसा आउँछ होइन पहिला विदेश पढाउनु लागि के गर्नु पर्यो पैसा लगानी त गर्नु पर्यो पैसा आउनु पर्यो पैसा नआइकन हामी लगानी गरेर पढ्नु हो त्यो माइन्ड तिम्रो सेटअप गर्नु पर्यो अब तिमीले बिजनेस स्टार्ट भनेर आउने बित्तिकै क्यास आउँछ जान्छ होइन कि क्यास आउँछ भने बुझ्नु पर्यो तिमीले क्लियर भयो अब क्लियर भयो सबैजना क्लियर भयो
Yes, sir. Yes, sir. यो चाहिँ एकदम याद गर है बिजनेस स्टार्ट गर्दाखेरि क्वेसनमा स्टार्टेड बिजनेस कमेन्स बिजनेस हैन इन्भेस्टेड इन्टु द बिजनेस भनेर आउँछ त्यो भन्ने बित्तिकै क्यास आउँछ क्यास चाहिँ कमिसन हुन्छ भनेर याद गरेको मैले यो बुझ्नु पर्यो मैले ल अब जाउँ हामी बल्ल मैले अघि बन्द गरेको कारण त्यही हो ल अब हामी चाहिँ यहाँनिर जाउँला अब त्यही भएर मैले के लेखेँ क्यास चाहिँ कमिसन भयो क्यास भनेको रियल एकाउन्ट चाहिँ भनेको कमिसन भयो त्यो पैसा कसले दियो हामीलाई मिस्टर यक्स भन्नेले बिजनेस गर्न भनेर दियो सामान किन्न भनेर दियो त्यही भएर हि इज के त मिस्टर यक्स इज पर्सनल एकाउन्ट अनि हि इज के त गिभर ल अब रुल्स बल्ल पल्ट हेर्नु अब रुल्स हेर त गिभरको रुल्स के हुन्छ Credit. अब गिभर त जहिले पनि क्रेडिट हुन्छ अब क्रेडिटमा जाऊ यसलाई क्रेडिट गर्न पर्यो अनि कमिसन के हुन्छ ल भन Debit. कमिसन डेबिट हुन्छ कमिसन डेबिट हुन्छ अब हामीले छ नि यति सम्झेपछि यति हामीले यो सम्झिने मात्रै हो है त्यो मैले के त्यो देखाउन पर्दैन यति सम्झिने भयो अब हामीले अहिलेको सुरुमा हाम्रो जुन जुन एकाउन्ट छ नि त्यसैलाई अब डेबिट क्रेडिट गर्ने भयो भनेपछि त पहिला हेर त यहाँनिर अब हामीले एकाउन्ट लेख्दाखेरि हामीले यहाँनिर चाहिँ रेकर्ड गर्दाखेरि चाहिँ नि पहिला क्रेडिट नगरिकन पहिला डेबिट गर्ने याद गर है फेरि अब सम्झिँदैन राखेको मैले पहिला क्रेडिट आयो भने पहिला क्रेडिट नगर्ने के पहिला डेबिट गर्ने पहिला डेबिट गरेपछि मात्र क्रेडिट गर्ने भनेपछि अब यहाँ डेबिट के हुने भयो त अगाडिपट्टि हेरेर डेबिट भन्दा अगाडि के छ क्यास हो ल अब हामीले लेख्यौँ सुरुमा क्यास एकाउन्ट डेबिट क्यासलाई के गरिन्छ ल भन त डेबिट गर्ने मुनि त्योभन्दा मुनि छ नि क्रेडिटको अगाडि के छ मिस्टर यक्स ल अब मिस्टर यक्सलाई अहिले सम्झ है अहिले चाहिँ मैले मिस्टर यक्स मात्रै लेखिदिन्छु मिस्टर यक्सलाई के गर्ने क्रेडिट गर्ने क्यास चाहिँ डेबिट क्रेडिट हो यही माथि मिस्टर यक्स क्रेडिट हो पहिला मिस्टर यक्स क्रेडिट नलेख्ने क्या पहिला डेबिट गरेपछि पहिला क्रेडिट गर्ने भ्याउने यहाँनिर पहिला डेबिट र क्रेडिट मात्रमा पहिला सुरुमा हामीले रेकर्ड गर्दा पहिला डेबिट रेकर्ड गर्ने डेबिट रेकर्ड गरे भएपछि पहिला क्रेडिट रेकर्ड गर्ने यहाँ मिस्टर यो क्यास एकाउन्ट चाहिँ डेबिट हुने भयो अनि मिस्टर यक्स एकाउन्ट चाहिँ के हुने भयो क्रेडिट हुने भयो ल बुझ्यो यहाँसम्म बुझेछ Yes, sir. सर लास्ट को बुझेन अकाउंट को के गरेको को लास्ट को यो अकाउंट्स को के यो पछाडी हो यो यसलाई चाहिँ रेकर्ड गर्ने हो जर्नल हो यो जर्नल हो हामीले रेकर्ड गर्दाखेरि जर्नल भन्छ नि जर्नल एन्ट्री रेकर्ड भन्छ नि यसलाई रेकर्ड जर्नल एन्ट्री अथवा यसलाई चाहिँ लास्टमा के लेखिदिन्छु मैले भनेदेखि रेकर्ड अब हामीले रेकर्ड गर्दाखेरि चाहिँ नि यो बिचको चाहिँ तीनटा सम्झिने यो नेचर इफेक्ट डेबिट क्रेडिट छ नि यो तीनटा सम्झिने हामीले हैन सम्झिने मात्रै अब यो अगाडि जे छ जुन जुन एकाउन्ट इन्भल्भ भएको छ नि त्यसैले हामीले रेकर्ड गर्ने है अब यहाँ मिस्टर यक्सलाई के गर्नु पर्यो क्रेडिट गर्नु पर्यो क्यासलाई के गर्नु पर्यो यहाँ डेबिट गर्नु पर्यो भनेपछि अब पहिला सुरुमा यो अगाडिको हेडिङ जे छ त्यसलाई डेबिट क्रेडिट गर्नु पर्यो क्या हामीले मिस्टर यक्स यहाँनिर के हुने भयो क्रेडिट हुने भयो क्यास चाहिँ हाम्रो के हुने भयो यहाँ डेबिट हुने भयो अब हामीले चाहिँ यो अगाडिको हेडिङलाई डेबिट क्रेडिट गर्ने कि अगाडिको हेडिङलाई डेबिट क्रेडिट गर्नको लागि यो मैले प्रोसेस सिकाएको छु तिमीले यति गर्न पर्दैन बुझ्यौ अब बुझ्यौ ल अब यसलाई छ नि अब यसलाई रेकर्ड गर्दाखेरि नि यतापट्टि हेर त यतापट्टि जर्नल इन्ट्री भनेर रेकर्ड गरिन्छ हामीले प्रोसेस हो है यो अब जर्नल इन्ट्री भनेर रेकर्ड गर्दाखेरि चाहिँ नि अब यतापट्टि जर्नल इन्ट्री भनेर रेकर्ड गर्दाखेरि चाहिँ नि यतै अब पहिला के गर्नु पर्यो
यहाँनिर डेट लेख्नु पर्यो, पार्टिकुलर हुन्छ, यसलाई भनेको लेजर फोलियो भन्ने हुन्छ, पछि म सिकाउँछु यो डेबिट हुन्छ, क्रेडिट हुन्छ। अनि यहाँ क्यास क्यास एकाउन्ट डेबिट लेख्नु पर्यो 1 लाख रुपियाँ। अनि त्यो टु मिस्टर यक्स भने है, अब मिस्टर यक्स एकाउन्ट लेख्ने हो हामीले यहाँ। तर मिस्टर यक्सको ठाउँमा हामीले के लेख्ने हो भनेदेखि त्यो सुरुमा इन्भेस्टरले त्यो ओनरले दिएको पैसा, प्रोप्राइटरले दिएको पैसालाई हामीले क्यापिटल भन्छौँ। बुझ है, मैले क्यापिटलको अस्ति तिमीलाई पनि भनेको थिएँ यो थ्योरी पढाउँदाखेरि मैले, द मनी, द क्यास, द property which is invested by the owner into the business that is known as capital भनेर भनेको थिएँ। भनेपछि अब यहाँ के लेख्नु पर्यो, मिस्टर यक्स क्यापिटल भनेर लेख्नु पर्यो, यक्सको क्यापिटल हो भनेर बुझ्नु पर्यो हामीले। अब मिस्टर यक्स भनेको को हो? ओनर। ओनरले हाम्रो बिजनेसमा लगानी गरेको छ, त्यही भएर त्यो पैसालाई के भन्छ हामीले मिस्टर यक्स क्यापिटल भनेर भन्छ। अब त्यो माने छ नि पछि हिसाब गर्दै गर्दै जाँदाखेरि पछि जर्नल एन्ट्री बनाउँदाखेरि हो त्यहाँ नाम छैन भने त्यहाँनिर के लेखा भनेदेखि टु क्यापिटल मात्रै लेख्ने हुन्छ, मिस्टर यक्स लेख्नु पर्दैन। तिमीले यहाँनिर मिस्टर यक्सलाई हटाएर हैन, अहिले चाहिँ तिमीले मिस्टर यक्स भनेर लेखेँ मैले, किनभने त्यहाँ मिस्टर यक्स भनेर लेखेको छ, ओनरको नाम छ। ओनरको नाम छ भने मिस्टर यक्स क्यापिटल लेख्ने, ओनरको नाम छैन भने टु क्यापिटल मात्रै लेख्ने। अब टु भनेको के अरे? अब हामीले क्यास डेबिट लेखिन्छ, अनि क्रेडिटलाई चाहिँ हामीले क्रेडिट भनेर लेखिन्न। क्रेडिटको चाहिँ अगाडिपट्टि हामीले टु भनेर लेखिन्छ कि यो टु भनेको क्रेडिट हो है। यो बुझ यहाँ हेर, अगाडिपट्टि टु लेखेर अनि जब हेडिङ लेख्छौँ नि त्यो चाहिँ भनेको क्रेडिटको लाइन हो। त्यो भनेपछि क्यासलाई हामीले चाहिँ जुन डेबिटलाई चाहिँ हामीले चाहिँ हेडिङमा डेबिटै लेख्छौँ, क्यास एकाउन्ट डेबिट भनेर लेख्छौँ। तर क्रेडिटलाई चाहिँ क्यास टु मिस्टर यक्स क्यापिटल एकाउन्ट क्रेडिट भनेर पछाडि लेख्दैनौँ क्या। यसरी तिमीहरूले चाहिँ नि पछाडि लेख्दा यसो पछाडि लेखेर तिमीहरूले यहाँ सिआर भनेर कहिले पनि नलेख्नु। त्यो पछाडि सिआरको लेख्ने ठाउँमा हाम्रो रुल्स के छ भनेदेखि यो पछाडि सिआर नलेखिकन अगाडिपट्टि टु लेखेपछि त्यो सिआर भयो, क्रेडिट हो। यसरी बुझ्ने, यसरी रेकर्ड गर्दाखेरि यो पछि आउँछ यो। अब हामीले लेख्छ नि क्वेसन जाँचमा फाइनलमा हामीलाई एक्जाममा क्वेसन आउँछ है जस्तो, हामीले बनाउने यो फेरि यो बनाउने, यति हो बनाउने। अब अनि यहाँ लेख्ने बेला यी न्यारेसनमा यसलाई हामी न्यारेसन भन्छ, यसलाई सर्ट डिस्क्रिप्सन पनि भन्छौँ। अब त्यो क्वेसनलाई सर्टकटमा लेख्ने के, बिङ कमेन्स्ड बिजनेस अथवा स्टार्टेड बिजनेस जे लेख्नु भयो यहाँनिर हैन, बिङ लेख्ने सबैमा। अनि यहाँ भित्री युज गर्ने, भित्री कमेन्स लेख्नु भयो अथवा स्टार्टेड लेख्नु भयो, स्टार्टेड हैन बिजनेस, स्टार्टेड बिजनेस विथ क्यास भनेर लेख्नु हुन्छ। यसरी क्वेसनलाई सर्ट फर्ममा देखाउने हामीले लेख्ने हो ल। यसरी हामीले यहाँनिर त्यसको क्वेसनलाई डिटेल इन्फर्मेसन चाहिँ यहाँ राख्ने, तर दुईटालाई हेडिङलाई डेबिट गर्ने, क्यास एकाउन्टलाई डेबिट गर्ने, क्यापिटल एकाउन्टलाई क्रेडिट गर्ने। ल यसरी रेकर्ड गर्नुपर्छ पछि है। ल म अर्को सिकाउँछु म तिमीलाई फेरि है। ल अब यो 2 नम्बरको पढा त एकचोटि। 2 नम्बरमा के छ? सुनेछ तिमीहरूले? 2 नम्बरको क्वेसन नम्बर 2 हेर त। Purchased goods for cash of Rs 20,000. हो ल। अब यसमा दुईटा एकाउन्ट पत्ता लगाऊ। ल सुरुमा के एकाउन्ट हुन्छ ल भन त? गुड्स यहाँको क्यास हो यसरी पहिला यसरी थाहा हुनु पर्यो है। गुड्स क्यास यहाँको क्यास यसरी ट्याक्क क्वेसन आउने बित्तिकै यो एकाउन्टमा थाहा पाइहाल्नु पर्छ। अब हत्ताभत्ता यो अब डेबिट नगर्ने पहिला है। पहिला गुड्स भनेको कुन एकाउन्ट हो भन त? रियल अकाउन्ट हो अनि क्यास पनि रियलै हो, दुईटै रियल है। फेरि गुड्स पनि रियल, क्यास पनि रियल, दुईटै रियल। गुड्स एन्ड क्यास बोथ आर रियल। अब रियल एकाउन्टमा हाम्रो के हुन्छ थाहा छ? कमिसन र गोजाड हुन्छ। ल गुड्स के हो? कमिसन हो कि गोजाड हो? यसो हेर त। कमसिन यो पर्चेज गरे कि सेल्स गरे? गुड्स पर्चेज गरे कि सेल्स गरे? पर्चेज गरे हो। ओ पर्चेज गर्दाखेरि त गुड्स त कमिसन हुन्छ। अब यहाँ लेख्नु पर्यो कमिसन। अनि गुड्स हामीले पर्चेज गर्दाखेरि क्यास के हुन्छ? गोजाड हुन्छ कि कमिसन हुन्छ? अनि हामीले गुड्स किन्दाखेरि, सामान किन्दाखेरि अनि गुड्स पनि आउने अनि क्यास पनि आउने हुन्छ।
हुँदैन नि गुड्स आएपछि त्यसको सट्टामा के जान्छ भनेको मैले क्याश त्यो भएर क्याश क्लोज आउट भयो ल यसरी सम्झिनु भनेपछि त तपाईलाई एकदम बेसिकली सिकाएको छु है मैले अहिले यो 9 10 मा नपढ्नेहरुको लागि पनि मैले चाहिँ कन्सेप्टमा बुझोस् 9 10 मा त कन्सेप्ट थाहा नहुनेलाई पनि मैले राम्रोसँग यसरी बुझोस् भनेर मैले तिमीलाई एकदम सिरियल वाइज तिमीले जाँचमा यस्तो गर्ने हैन यो सम्झिनु मात्रै हो हामी पछाडीको लास्टको मात्र सम्झिनु है लास्टको चाहिँ सम्झिनु पर्यो तिमीले अब ल अब यहाँ ल हाम्रो रुल्स सम्झ त कम्सिनु भयो भने के हुन्छ तपाईहरु त डेबिट हुन्छ क्रेडिट हुन्छ डेबिट हुन्छ डेबिट अनि गोज यो क्याश हैन है यो गोज आउट हो ल अनि गोज आउट भन्ने बित्तिकै के हुन्छ भन त क्रेडिट हुन्छ क्रेडिट अब हामीले चाहिँ नि यो माथि एउटा डेबिट हुने भयो माथिको हेडिङ माथिको एकाउन्ट चाहिँ डेबिट हुन्छ माथिको क्रेडिट हुन्छ भनेदेखि अगाडि हेर त त्यसको अगाडि डेबिटको अगाडि के छ हेर त गुड्स अब गुड्सलाई के गर्नु पर्यो हामीले गुड्सलाई के गर्नु पर्यो डेबिट गर्नु पर्यो अनि तल यो क्रेडिट अगाडि के छ क्याश क्याशलाई के गर्नु पर्यो हामीले क्रेडिट गर्नु पर्यो ल यसरी सम्झिनु पर्यो अब गुड्स चाहिँ डेबिटमा रेकर्ड गर्नु पर्यो कसको आयो हेलो ल गुड्स चाहिँ हाम्रो के हुने भयो गुड्स चाहिँ हाम्रो अब हाम्रो यहाँनिर गुड्स एकाउन्ट चाहिँ लास्टमा गएर डेबिट हुने भयो क्याश एकाउन्ट चाहिँ लास्टमा गएर के हुन्छ क्रेडिट हुनु पर्यो हेर यो चाहिँ सम्झिनु पर्ने भयो हेर यो पछाडिको दुईटा छ नि हेडिङ चाहिँ सम्झिनु पर्यो हामीले यो चाहिँ तलमाथि गर्ने भन्नु भएको हैन मैले यहाँनिर अघि के तलमाथि गर्ने हैन कि पहिला यहाँ हामीले रेकर्ड गर्दाखेरि पहिला क्रेडिट आयो भने पहिला क्रेडिट नगर्ने के पहिला डेबिट गर्ने अनि पछि क्रेडिट गर्ने के जस्तै माथिकोमा हेर न माथिकोमा के भयो मिस्टर यस के त क्रेडिट छ तर मिस्टर यस क्रेडिट भनेर पहिला सुरुमा नलेख्ने के तिमीले झुक्कियो होला यसरी गरेर यसलाई मर्ज गरिदिन्छ है त ल यसलाई मर्ज गरिदियो भनेदेखि तिमीले सम्बन्ध सम्झिन्छ ल यसरी सम्झिनु पर्यो कि क्याश डेबिट अनि मिस्टर यस क्रेडिट गर्नु पर्यो माथिको बुझ्यो तिमीहरूले माथिको हेर त डेबिट के भएको छ क्याश पहिला क्याश भनेर डेबिट लेख्ने अनि तल क्रेडिट के भएको छ अनि मिस्टर यस भयो मिस्टर यसलाई तल क्रेडिट गर्ने के बल्ल मैले डेबिट गरेर क्रेडिट गर्ने यहाँ त मिलेछ नि त ठ्याक्कै हेर त पहिला डेबिटै छ नि त हेर त ल हेर यो डेबिट भनेको गुड्स हो क्या गुड्स डेबिट भयो त्यही भएर गुड्स पहिला गुड्स क्रेडिट गर्न पाएन गुड्सलाई तल डेबिट गुड्सलाई तल लेखेर अनि यो क्याशलाई माथि लेख्न पाएन के पहिला डेबिट गरेर भ्याएपछि मात्रै क्रेडिट गर्ने के ल अब यो हेर त एकचोटि ल हेर ल मलाई बुझाउ त ल एकजनाले पर्चेज फर्निचर अन क्रेडिट फ्रम राम अफ ₹5,000 द राम फर्निचर पर्चेज फर्निचर पर्चेज गर्यो यसमा हैन कोसित फर्निचर गर्यो क्रेडिट भनेको उधारोमा कोसित रामसित भनेपछि अब यहाँ फर्निचर र राम भन्ने हेडिङ आयो यहाँ आएको बुझ्यो के हुने भयो भने त यहाँ फर्निचर र के हुने भयो राम हामीले पर्चेज गरेको के हो फर्निचर एउटा फर्निचर भन्ने हेडिङ अनि हामीले फर्निचर किनेको क्याशमा कि उधारोमा उधारो यहाँ राम नआएको भए यहाँनिर क्रेडिट फ्रम क्यास क्रेडिट फ्रम राम भनेर नआएको भए हामीले यहाँनिर क्यास लेख्थ्यौँ तर यहाँ क्यास त होइन नि क्यासमा गरेको होइन नि त क्यासमा हामीले पर्चेस गरेको होइन उधारमा पर्चेस गरेको कोसँग रामसित अनि यहाँ राम भन्ने आए यसरी रामले लेख्ने भनेपछि अब यहाँनिर दुईवटा यो ट्रान्जेक्सनमा चाहिँ हामीले दुईवटा इफेक्ट हुने भयो एउटा फर्निचरमा एउटा राममा ल फर्निचर भनेको कुन एकाउन्ट भन त रियल गुड भेरी भेरी गुड ल यसरी चिन्नु पर्यो पहिला यसलाई के लेख्नु पर्यो अब रियल भनेर लेख्नु पर्यो यसरी चिन्नु पर्यो रियल भनेर चिन्नु पर्यो हो अब तलको चाहिँ राम भनेको त पर्सनल एकाउन्ट हो कि होइन पर्सनल चिन्नु पर्यो अनि रियल एकाउन्टमा चाहिँ दुईटा हुन्छ कम्सिन र गोज आउट भनेको फर्निचर कम्सिन भयो कि गोज आउट हो भन गुड कम्सिन भयो
यसरी कम्स इन अनि त्यो पर्सनल एकाउन्ट भनेको राम राम भनेको हाम्रो अब लिने पनि हुन्छ दिने पनि हुन्छ रिसिभर अनि गिभर हुन्छ के हो रिसिभर हो कि गिभर हो राम यसो विचार गर्दा हो रामसँग किनेको हो नि त हामीले फर्निचर कोसँग किनेको रामसँग किनेको राम इज गिभर ल यसरी गिभर लेख है अब तिम्रो रुल सम्झ तपाईलाई बल्ल रुल्स हेर है अब कमिसन जहिले पनि के हुन्छ डेबिट हुन्छ डेबिट हुन्छ गिभर जहिले पनि के हुन्छ क्रेडिट हुन्छ यसै सम्झिनु पर्यो ल भनेपछि अब हामीले यहाँ रेकर्ड गर्दाखेरि पहिला के डेबिट क्रेडिट गर्ने ल भन त कमिसन डेबिट हैन कमिसन डेबिट हैन कमिसन डेबिट रियल डेबिट भने भन्न पाइएन यो अगाडिको डेबिट गर्ने फर्निचर के भा डेबिट भएको छ राम चाहिँ के भा क्रेडिट भएको छ नि हो अब पहिला हामीले रेकर्ड गर्दा के लेख्नु पर्यो पहिला अब ल भन त फर्निचर भन्ने हेडिङलाई फर्निचर भन्ने हेडिङलाई के गर्नु पर्यो फर्निचर भन्ने हेडिङलाई चाहिँ डेबिट गर्नु पर्यो अनि तल राम भन्ने मान्छेलाई चाहिँ के गर्नु पर्यो हामीले क्रेडिट गर्नु पर्यो ल यसरी गर्नु पर्यो यसरी लास्टमा चाहिँ यसरी रेकर्ड गर्नु पर्यो हामीले यहाँ पनि त्यही छ होला हेर न यहाँ गुड्स एकाउन्ट डेबिट क्यास एकाउन्ट क्रेडिट अनि फर्निचर एकाउन्ट डेबिट राम एकाउन्ट क्रेडिट यसरी पछि यसरी त्यस्तो बनाउने हो कि यो एकैचोटि तिमीलाई यो सिकायो भने जान्दैन अलि गाह्रो हुन्छ यो तिमीलाई यो प्रोसेस तिमीलाई अप्ठ्यारो हुन्छ भनेर मैले तिमीलाई पहिला यसरी यो अगाडिको मैले तरिका सिकाएको हामीले सम्झन सहिलो हुन्छ भनेर मैले यसरी सिकाएको मात्रै हो मैले तर यसरी यादमा गर्ने होइन एक्जाममा गर्ने भनेको क्वेसन आउँछ यसरी यो क्वेसन हो हाम्रो हैन यो फर्मेट क्वेसनको फर्मेट यो हो हामीले रेकर्ड गर्ने डाइरेक्ट यो हो डाइरेक्ट यो बनाउने हो यो डाइरेक्ट बनाउँदाखेरि यो डेबिट यो क्रेडिट त हुनुपर्छ भनेर त छुटाउनु पर्यो नि त पहिला त्यो छुटाउनुको लागि मलाई आइडिया सिकाएको यो आइडिया सिकाएको मैले तिमीलाई रुल्स मात्रै सिकाएको ल अब यो तिमीलाई अलि सहिलो हुन्छ हेर त ल हेर त ल अब म एकजना सोध्छु है त अब मैले अब ध्यान नदिए थाहा हुन्छ ल वन्दना सुनेछौ वन्दना पाण्डे सुनेछौ ल भन त एकछिन माइक अनम्युट गर है यसरी मैले भनेको कुरा सोध पहिला के अरे भन त यो गुड्स सोल्ड अन क्यास भने ल यहाँ कुन एकाउन्ट इन्भल्भ हो भन त सोल्ड भनेको के हो क्यास र गुड्स यो सोल्ड भनेको के हो बेच्नु के बेचे गुड्स एउटा गुड्समा इफेक्ट हुन्छ अनि एउटा केमा बेचेको क्यासमा हो अब हेर भनेपछि अब यहाँ क्यास र गुड्समा इफेक्ट ल क्यास कुन एकाउन्ट भन त नानी कुन एकाउन्ट हो रियल हो कि नोमिनल हो कि पर्सनल हो रियल एकाउन्ट यसरी सम्झिनु पर्यो सम्झिने मात्रै तिमीहरू यो पछि तिमीहरूले यो एक्जाममा चाहिँ यो क्वेसन आउँछ अनि तिमीले लास्टमा भन्ने यो लास्टमा भन्ने यो हो एन्सर भन्ने यो हो तर यो कसरी आयो भनेर तिमीलाई कसैले सोध्यो भनेदेखि यसरी आयो भने तिमीले यो प्रोसेस हो यो चाहिँ पिक्चरको चाहिँ क्यास रियल एकाउन्ट गुड्स पनि रियल एकाउन्ट क्यास एन्ड गुड्स बोथ आर रियल एकाउन्ट रियल भयो ल अब हेर अब तिनीहरूको इफेक्ट हेर क्यास हाम्रो गुड्स सोल्ड गर्दाखेरि क्यास आउँछ कि जान्छ भन त कमिसन हो कि गोज आउट हुन्छ अनि गुड्स चाहिँ के हुन्छ फेरि हो गुड्स जान्छ भनेको के हो गोज आउट भयो अब हेर त अब हाम्रो सहिलो भयो नि त अब यो कमिसन जहिले पनि डेबिट हुन्छ अनि गोज आउट जहिले पनि के हुन्छ क्रेडिट हुन्छ भयो अब कसलाई डेबिट गर्ने त कुन हेडिङलाई डेबिट गर्ने क्यास एकाउन्ट डेबिट गुड्स क्रेडिट
क्यास डेबिट अनि ल यति बुझ्नलाई मैले आज तिमीलाई चाहिँ के अरे यो के अरे प्रोसेस मैले सिकाउँदैछु यति हो लास्टको चाहिँ कसरी आयो भन्ने कुरो चाहिँ याद गर्नु पर्छ तिमीहरूले है अब तिमीहरूले पहिला चाहिँ यसरी यो बनाउनु पर्दैन एकाउन्ट नेचर चाहिँ इफेक्ट डेबिट क्रेडिट बनाउनु पर्दैन यो एकाउन्ट भनेर हामीले कुन एकाउन्ट हुन्छ भनेर हामीले सम्झिने अनि त्यो एकाउन्टको नेचरहरू के हुन्छ त्यो पनि हामीले माइन्डमा सेटअप गर्ने हैन अनि त्यसपछि त्यो नेचर चाहिँ के हुन्छ इफेक्टमा के हुन्छ अब गिभर हुन्छ कि रिसिभर हुन्छ कि हैन कमिसन हुन्छ कि गोजाड हुन्छ कि एक्सपेन्सेस हो कि इन्कम हो कि यो पत्ता लगाउनु पर्यो अनि त्यसको रुल सम्झिनु पर्यो डेबिटलाई क्रेडिट छुट्याउनु पर्यो अनि बल्ल लास्टमा गएर यो अगाडिको हेडिङ छ नि हामी लेखेको अगाडिको हेडिङलाई डेबिट क्रेडिट गर्नु पर्यो ल अब म फेरि अर्को पनि म सिकाउँछु एउटा है यहाँ यो लास्टको हेर त हेर यो चाहिँ ल ल अब यहाँ पेड वेजेस भने हेर 6 नम्बरमा क्वेशन हेरेछ सबैले भनेपछि त त्यो क्वेशनमा छ नि वेजेस तिर्यो रे भने अब वेजेस तिर्ने बित्तिकै अब यहाँनिर के हुन्छ होला भन त एउटा वेजेसमा इफेक्ट गर्यो अनि वेजेस के रे तिरिन्छ क्याश त्यहाँ पेड भनेपछि त क्यास अटोमेटिक क्यास नभइकन पैसा नदिकन कसैले मान्छ जस्तो घरमा काम गर्ने मान्छे ल्याए मैले दुईजना मान्छे काम गर्ने मान्छे ल्याए तिनीहरू काम गर भने मैले वेजेस दिनु पर्यो अनि पेड तिर्नु पर्यो अनि म पैसा नदिकन तिनीहरूले मान्छ भनेपछि अब यहाँनिर के हुने भयो एउटा अटोमेटिकली क्यास त आइहाल्छ नि सम्झिनु पर्यो त्यहाँ क्यास भन्दैन नहुने पनि त्यहाँ क्यास पेड भनेपछि क्यास पेड रिसिभ भनेर आउने बित्तिकै त्यहाँ क्यास हुन्छ भने थाहा हुनु पर्यो मैले त्यसमा के एकाउन्ट आउने भयो भन्दा एउटा वेजेस अनि एउटा के भन्छ त क्यास ल लेखिहालेँ तपाईँ यसो गर न जे लेखेन अगाडि जे लेखेन पाउँछ तिमीले जे सम्झिनु पायो क्यास अनि अर्को के भन त वेजेस ल मैले लेखेँ है क्यास ल अब तिमीहरूको नेचर हेर भनेको के हो रियल अनि वेजेस भनेको के हो वेजेस भनेको यस्तो हेर वेजेस भनेको मान्छेको नाम पनि होइन अनि त्यो वेजेस भनेको त सम्पत्ति पनि होइन किनभने सम्पत्ति भए 3-4 वर्ष 5 वर्षको लागि हुन्थ्यो त्यो वेजेस त के हुन्छ हामीले ज्याला त दिनदिन तिरिन्छ त्यो दिनदिनै हुने डे टु डे रिपिटेसन भइरहने हैन साना खर्चहरू 1 वर्षभन्दा कम टिक्ने खालको खर्चहरू त्यस्तोलाई हामीले नोमिनल एकाउन्ट भन्छ भनेको वेजेस इज नोमिनल एकाउन्ट नोमिनल एकाउन्ट सम्झिनु पर्यो है ल अब रियलमा कमिसन र गोजाड हुन्छ अब क्यास हाम्रो कमिसन भयो कि गोजाड हुन्छ ल भन त के भयो होला goes out यसरी गोजाड मैले है अनि नोमिनल भनेको इन्कम हुन्छ कि एक्सपेन्सेस हुन्छ अब यो वेजेस पे गरे हो कि वेजेस पे गरे हो कि वेजेस रिसिभ गरे हो के पे गरे पे गरेपछि त एक्सपेन्सेस भयो एक्सपेन्सेस लेखेको एक्सपेन्सेस लेखेको है भनेपछि अब हाम्रो रुल्स के हुन्छ भन त गोज आउट क्रेडिट हुन्छ हो ल गोज आउट जहिले क्रेडिट हुन्छ एक्सपेन्सेस जहिले पनि के हुन्छ डेबिट हुन्छ एक्सपेन्सेस के हुन्छ भन त डेबिट हुन्छ ल अब पहिला के आयो हेर त पहिला वेजेस हो अब पहिला क्रेडिट छ नि क्यास त क्रेडिट भयो क्यासलाई क्रेडिट भनेर लेख्न पर्यो पहिला डेबिट लेख्नु पर्यो डेबिट के हुने भयो भन त वेजेस चाहिँ के हुने भयो पहिला डेबिट हुने भयो अब रेकर्ड गर्दाखेरि पहिला डेबिटलाई रेकर्ड गर्ने के पहिला सम्झँदै हिसाब गर्दै जाँदाखेरि पहिला क्रेडिट सम्झ्यो भने क्रेडिट नगर्ने क्रेडिटलाई छोड्ने
पहिला डेबिट गर्ने भएपछि बल्ल क्रेडिट गर्नुपर्छ क्या हामीले भनेको अब वेजेसलाई हामीले डेबिट गर्नु पर्यो पहिला अनि बल्ल त्यो अघि क्रेडिट भनेको क्यास हो क्यासलाई क्रेडिट गर्नु पर्यो क्यासलाई के गर्नु पर्यो हामीले क्रेडिट गर्नु पर्यो ल यसरी तिमीले रेकर्ड गर्नु पर्यो ल यसरी रेकर्ड गर्ने प्रोसेस म तिमीलाई सिकाइरहेको छु है अहिलेसम्म ल अलिअलि दिमागमा आयो अब आयो आयो सर थाहा छ कस्तो भयो सहिले सके गाह्रो भयो ल भन त अब तिमीले 19 मा अकाउन्ट ल भन 6 नंबर को फिर सिकाइदिनु न एकचोटि 6 मा ल सर 6 मा हाम्रो यहाँनिर पेड वेजेस भनेको छ यी पेड वेजेस ₹3000 भनेपछि अब तिमीले यो पेड भन्ने बित्तिकै तिमीले के सम्झ भन्दाखेरि त्यहाँ क्यासको ट्रान्जेक्सन आउँछ भनेर याद गर पेड भनेर अब आयो भने पेड रिसिभ पेमेन्ट हैन अर्न इन्कम त्यहाँ आउनु बित्तिकै तिमीले त्यहाँ हिडन हुन्छ क्यास हिडन हुन्छ तिमीले बुझ न यति क्वेसन त यति मात्रै हो ल पेड वेजेस मात्रै छ यहाँनिर पैसा तिर्यो रे बिजनेसले ज्याला तिर्यो बिजनेसमा काम गर्ने मान्छे आयो त्यसलाई दियो टुकटुकमा सामान ल्यायो रिक्सामा सामान ल्यायो बाहिर बोक्ने मान्छेलाई पैसा दियो भने चाहिँ अब केमा इफेक्ट हुन्छ भन त एउटा केमा इफेक्ट हुने भयो ल भन त वेजेसमा अनि त्यो त्यसलाई पैसा हामीले तिरेपछि त क्यास त गयो एउटा क्यासमा इफेक्ट हुन्छ यो क्यास र वेजेस दुईटा इफेक्ट हुनु भयो क्यास इज रियल अकाउन्ट वेजेस इज नोमिनल अकाउन्ट क्यास भनेको के हो ल यहाँ हेर न हेर त क्यास केमा पर्यो यसो हेर त क्यास भनेको यी रियल अकाउन्ट भयो अनि वेजेस भनेको के हो यहाँ नोमिनल अकाउन्ट भयो छ देखेछौ यस सर अब यो रियल र नोमिनल भएपछि छुट्यायो अब रियलमा हाम्रो दुईटा हुन्छ कि कमिसन कि गोदार हुन्छ क्यास त गयो गोदार भयो अनि वेजेसमा चाहिँ हाम्रो के इन्कम हुन्छ कि एक्सपेन्सेस हुन्छ वेजेस भनेको एक्सपेन्सेस हो त्यही भएर यहाँनिर एक्सपेन्सेस लेखेँ अब रुल सम्झिने गोदार क्रेडिट हुन्छ अनि कमिसन के हुन्छ डेबिट हुन्छ ल अनि अब यहाँनिर वेजेस अब यहाँनिर पहिला डेबिट र क्रेडिट पहिला क्रेडिट आयो भने पहिला क्रेडिट गर्न पाइँदैन पहिला डेबिट गर्ने डेबिट के हुने भयो अगाडि यस्तो हेर त वेजेस अकाउन्ट डेबिट लेख्ने अनि पछाडि बल्ल क्रेडिट लेख्ने अनि मुनि चाहिँ बल्ल क्रेडिट क्यास भयो क्यासलाई तल क्रेडिट गर्ने तिमीले यहाँ हिसाब गर्दा गर्दाखेरि तिमीले झट्ट सम्झना पहिला क्रेडिट आयो भने क्रेडिट नगर्ने क्रेडिटलाई पछाडि राख्ने मुनि राख्ने डेबिटलाई माथि राख्ने के भनेर बेला डेबिटलाई माथि गरेपछि मात्रै बल्ल क्रेडिट गर्ने डेबिट गरे भ्याएपछि मात्रै बल्ल क्रेडिट गर्ने पहिला डेबिट आयो भने त ठिकै भयो हैन डेबिटै गर्ने क्रेडिटलाई क्रेडिटै गर्ने तल मुनि राख्ने तल पहिला सम्झिँदाखेरि पहिला क्रेडिट आयो भने पछि अब के अरे गर्ने के बुझ्यौ अब तिमीले वेजेस भनेको हामीले ज्याला वेजेस भनेको मान्छेको नाम हो हेर त वेजेस भनेको मान्छेको नाम हो हैन नि त्यो त पर्सनल अकाउन्ट हुँदै हैन अनि त्यो वेजेस हुनको कि सम्पत्ति हुनु पर्यो कि खर्च हुनु पर्यो सम्पत्ति हो कि खर्च होला भन त सम्पत्ति उनलाई चाहिँ 1 वर्षभन्दा बढीलाई पिरियडलाई दियो भने त्यो सम्पत्ति हुन्छ 1 वर्षभन्दा कमलाई दियो भने त्यो के हुन्छ खर्च हुन्छ वेजेस त हामीले दिनै दिन्छ महिना दिन्छ हप्ता हप्तामा दिन्छ हैन त्यो भएको हुनाले त्यो चाहिँ के हुने भयो एक्सपेन्सेस भयो अनि वेजेसको ठाउँमा त्यहाँ कम्प्युटर मोबाइल बिल्डिङ ल्यान्ड इक्विपमेन्ट भनेर आएको भए त्यो एसेट हुन्थ्यो फेरि त्यो रियल अकाउन्ट हुन्थ्यो फेरि मैले अस्ति तिमीले थ्योरी पढाउँदा भनेको थिएँ नि त हैन रियल अकाउन्ट र यो एसेट र एक्सपेन्सेसमा झुकिन भएन कम पिरियडको लागि हामीले दिन्छौँ भनेदेखि दिन्छौँ 1 वर्षभन्दा कम पिरियडको लागि बेनिफिट दिन्छ भने त्यसलाई चाहिँ खर्च हुन्छ त्यो भनेको नोमिनल अकाउन्ट भयो 1 वर्षभन्दा बढी पिरियडलाई हामी तिर्छौँ भनेदेखि त्यो भनेको सम्पत्ति हुन्छ त्यो भनेको एसेट रियल अकाउन्ट हुन्छ त्यो सम्पत्ति भनेको रियल अकाउन्ट हो मोटरसाइकल किन्यो भने त्यो के हो रियल अकाउन्ट भयो मोटरसाइकलमा पेट्रोल हाल्यो भने के भयो त्यो नोमिनल अकाउन्ट भयो कम्प्युटर पेपर किन्यो भने नोमिनल अकाउन्ट भयो कम्प्युटरै किन्यो भने के भन्थ्यो
त्यो फेरि रियलाइज गर्नुभयो यसै सम्झिनु पर्छ है ल बुझ्यो ल अझै के होइन ए अब भर्खर हाम्रो सुरुवात छ यो त सुरुवात मात्रै हो जस्ट यो सुरुवात मात्रै त्यत्रो हाम्रो जर्नलिटी अब हामीले पढ्नै पाएको छ सब जर्नल हो सब जर्नल यो क्वेसन छ एन्सर है सब यहीँ सब रेकर्ड हो यो त कति अब टाइम सक्यो 2 मिनट पनि बढी गरिसक्यो है म अब आज बिदा हुन्छु अब भोलि तिमीलाई फेरि कन्टिन्यू गर्छु है कुरो बुझ्यो ल बाई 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 Bye, sir. Bye, sir.